आफूलाई याद गर्नु। अब यो श्वासमा पनि हामीले याद गरिनौँ भनेदेखि के थाहा यो फेर्दै गरेको सास भेरीभित्र पस्छ कि पस्दैन, बाहिर निस्केको सासभित्र पसेन भने हाम्रो के हुन्छ हालत? हाम्रो शरीर शरीर हुँदैन, हाम्रो शरीर लास बन्दछ, हाम्रो देह देह हुँदैन, त्यतिखेर लास हुन्छ। जब हाम्रो सास बाहिर निस्किन्छ त हाम्रो शरीर लास बनिन्छ। अहिले तपाईँ अहिले फेर्दै गरेको सास तपाईँहरूलाई के थाहा छ कि विश्वास छ कि सासभित्र पस्छ कि पस्दैन? त्यसैले वाणीमा भनिएको छ, प्राणजीले के भन्नुहुँदैछ, श्वास श्वास निज नाम जपो वृथा श्वास मत खोए, नजानु इन श्वासको आवन होय नहोय। के थाहा हामीले फेर्दै गरेको सास फेरि भित्र पस्छ कि पस्दैन? त्यसैले जबसम्म यो सास छ तबसम्म हामीलाई पूर्ण ब्रह्म परमात्माको स्मरण गर्नुपर्छ। उनी पूर्ण ब्रह्म परमात्माको छत्र छायामा हामीले रहनु पर्दछ। भले जस्तै तरिकाले तपाईँहरू अप्नाउनुहोस्, भगवान्को जस्तो प्रकारले तपाईँहरूलाई इच्छा लाग्छ त्यस्तै प्रकारले जानुहोस्, भगवान् भेट्नु जानु पनि एउटा माध्यम हुनुपर्छ। सद्गुरुले देखाउनुहुन्छ त्यो माध्यम, गुरु बिना ज्ञान नहोए। गुरु जब हामीले गुरु पाउँदैनौँ, जब हामीले गुरु धारण गर्दैनौँ तबसम्म हामीले ज्ञान पनि हामीले पाउँदैनौँ। यो ज्ञान पाउनुको लागि गुरु सद्गुरुको चरणमा हामीले अवश्य जानुपर्छ, तर गुरुले देखाएको राहमा हिँड्नुपर्छ। गुरुले जे भन्नुहुन्छ अवश्य पनि, गुरुले त नराम्रो बाटो देखाउनु हुँदैन, गुरुले त राम्रै बाटो देखाउनुहुन्छ। जुन चाहिँ गुरुले हामीलाई नराम्रो बाटो पनि यदि देखाउनु भयो भने उहाँको भित्र ज्वालामुखी फाटिरहेको हुन्छ। मुखमा राम राम बगलामा छुरा छ भन्छन् नि। यदि हामीले गलत सद्गुरुको धारण गऱ्यौँ, गलत सद्गुरु नै लियौँ भने पनि गुरुले देखाएको मार्गमा भक्तहरू हिँड्यौँ भनेदेखि त्यो पाप गुरुलाई लाग्दछ, त्यो पाप हामीलाई लाग्दैन, त्यो पाप त गुरुले भोग्नु पर्दछ। उहाँको भित्र भलै गाधीपातीमा बस्नुहुन्छ, पहेँलो लुगा लाउनुहुन्छ, बाटोघाटो सबैलाई भेट्दा सबैले प्रणाम पनि गर्छन्, सबैले मान्छन् पनि, तर उहाँको भित्र जो ज्वाला फट्छ त्यो त उहाँलाई नै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। भोलि अब गुरु कस्तोलाई चाहिँ गुरु मान्ने भनेर भन्दाखेरि, जो चाहिँ सद्गुरुले आत्मा र परमात्माको लिन गराउन सक्नुहुन्छ उनी गुरुलाई हामी गुरु मान्ने। पहेँलो लुगा लगाएर यति लामो माला तिलक लगाएर मात्रै गुरु हुँदैन, त्यो त तपाईँ हामीले पनि लाउन सक्छौँ, तपाईँ हामी पनि गुरु बन्न सक्छौँ। जन्म दे त्यही गुरु बन्ते आफ्नै माता पिता, पहिलो गुरु को हुनुहुन्छ? माता पिता। हाम्रो जन्म जब लिन्छौँ भुइँमा पहिरो खुट्टा टेक्छौँ तबदेखि हामीले गुरु धारण गर्यौँ। बोले श्री प्रणाथ प्यारे की जय। जन्मले त्यही गुरु बन्ते आफ्नै माता पिता, अब जन्म लियौँ खुट्टा भुइँमा टेक्ने बित्तिकै हामीले पहिलो गुरु धारण गर्यौँ, कसलाई? माता र पितालाई। कसैको पनि माता पिताले चाहन्छन् आफ्नो सन्तान फुमातीको बाटोमा हिँडुन्, कसैले चाहँदैनन्। फलोस फुलोसै भन्छन्, सबैले राम्रै गरून् भन्छन्। जब बढ्दै जान्छन् गुमुतमा डुबिरहेका ती कस्तो गर्भबाट जन्मेका थिए त्यहाँबाट पनि निस्केर कति महिनासम्म त आमाको काखमा टट्टी पिसाब पनि गरिदिन्छन्। आमाले त्यो स्याहार सुसार सबै गर्छिन् त त्यो आमा गुरु होइन भने को चाहिँ गुरु हुन्छ त? तिनी आमा गुरु, तिनी पिता गुरु। अब माता पिताले जुन ज्ञान दिन सक्नुहुन्छ, जुन संस्कार दिनुहुन्छ, अवश्य पनि नराम्रो संस्कार त हामीलाई दिनु हुँदैन। अब आमा बाबाले दिएको संस्कारमा हामी हिँड्दा हिँड्दै पनि हामीले भगवान्लाई जप्न सकिनँ भने त गाह्रो हुन्छ। त्यसैले भगवान्लाई गुरु पाउनु अब अर्को गुरु धारण गर्नु पर्यो। संस्कार त आमा बाबाले दिनुहुन्छ, संस्कारी बन्यौँ, अब अझै त्यहाँ पनि देखि पनि अझै अर्को गुरु धारण गर्नु पर्यो, जसले चाहिँ आत्मा र परमात्माको लिन गराउनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। जब आत्मा र परमात्माको हाम्रो लिन हुन थाल्यो भने हामीलाई एउटा चिज चाहिँ नराम्रो लाग्नु थाल्छ है, त्यो एउटा चिजलाई चाहिँ हामीले छोड्नु पर्दछ। केलाई भन्दाखेरि यो संसारको मोहजाल, यो संसारको मोहजाललाई, संसारदेखि हामीले मुक्ति पाउनु छ यदि भनेदेखि, मुक्ति मात्रै चाहिन्छ भने हामीले स्वर्गको कामना गर्दा हुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। अब हामीलाई मुक्ति मात्रै पाउनु छ भने स्वर्गको कामना गर्दा हुन्छ,
मा मुक्ति पाउनु छ भने पूर्ण ब्रह्म परमात्माको कामना गर्नुपर्छ जो त्यो 14 ब्रह्माण्ड दिन पनि पराउनुहुन्छ बोले श्री प्रणाथ प्यारे की जय। अब स्वर्ग स्वर्गमा चाहिँ कस्तो मा मुक्ति मात्रै छ भन्नुहुँदै होला कतिजनाले सोच्नुहुँदै होला मुक्ति र मा मुक्ति के हो भन्ने छ कसैलाई प्रश्न कसैलाई सोध्नु मन लागेछ यदि कसैलाई सोध्नु मन लाग्छ भने भन्नु होला स्वर्गमा किन मुक्ति छ अनि परममा मुक्ति कहाँ छ स्वर्गमा मुक्ति यसै किन छ भन्नुहुन्छ भनेदेखि स्वर्ग चाहिँ कस्तो भनेदेखि आज मानिनुहोस् उहाँ पदमङ्कलसँग धेरै पैसा छ धेरै छ पैसा मलाई इच्छा भयो म न्युयोर्क घुमेर आउँछु परिवार लिएर जान्छु उहाँले आफ्नो परिवार लिएर जानुभयो न्युयोर्क घुम्न किन घुम्नलाई जानुभयो मस्ती गर्नलाई जानुभयो मसँग धेरै रुपियाँ पैसा छ अब त्यो पैसा छ जानुभयो होटेलमा बस्नुभयो डुल्नुभयो घुम्नुभयो खानु पिउनुभयो मस्ती गर्नुभयो जब उहाँको गोजी रित्तिन्छ रित्तिने पनि परेन 1-2 सय रुपियाँ राख्नु पर्यो किनभने न्युयोर्कदेखि उहाँ सामानलाई गाडी भाडा पनि चाहियो प्लेनको भाडा पनि चाहियो होइन गोजी रितेको छैन है अलिकति अब घरबाट पनि भाडा लिएर जानुभयो सबैलाई भाडा तिर्नुभयो आउँदा पनि ठ्याक्कै गोजी उहीँ रित्यो भने त यहाँ आइपुग्नु पाउनु भएन नि होइन अब त्यस्तै प्रकारले अलिकति बोक्नु पनि पर्यो पैसा सकेपछि आफूले कहाँ जान् के सोच्नु पर्यो उहाँले के गर्नुहुन्छ मजमस्ती जानु गर्न जानुभएको छ गोजीको पैसा सक्यो भने के गर्नुहुन्छ के गर्नुहुन्छ अङ्कल तपाईँ पैसा सक्यो भने आफ्नो घर आउनु पर्यो बोले श्री प्रणाम प्यारे कि जय अब पैसा सक्यो भने आफ्नो घर फर्केर आउनु पर्यो त्यही पुरानो घरको याद आयो हिजोसम्म होटेलमा हुनुहुन्थ्यो मजमस्ती गरिरहनु भएको थियो जे भन्नु त्यही बसेको ठाउँमा आउँथ्यो वेटर भन्दा खाना लिएर आउँथ्यो होइन अब फर्केर आफ्नै घरमा आउनुभयो त्यस्तै प्रकारले तपाईँहरूले यहाँ पनि स्वर्ग चाहिँ सम्झिनुहोस् त्यस्तै हो यहाँ पुण्य गर्नुभएको छ भनेदेखि त्यो पनि त्यति सजिलै स्वर्गको मुक्ति हुँदैन शास्त्रले भनेको नियममा हिँड्नु पर्यो पालन गर्नु पर्यो गुरुको गुरुले भनेको पनि बाटोमा हिँड्नु पर्यो शास्त्रले भनेको यस शतवाणी मात्रै के ल्याउ जो यिनको सार मन्थन गर्नु पर्यो शास्त्रलाई अनि शास्त्रको सारमा चल्नु पर्यो स्वर्ग जानुको लागि अनि पुण्य कमाउनु पर्यो अलिकति पनि पाप गर्नु भएन अलिकति पनि खोट्राउनु भएन अनि मात्रै हामी स्वर्ग जान सक्छौँ नभए त त्यो स्वर्ग पनि हामी जान सक्दैनौँ भोलि श्री प्रणाथ प्यारे अब कसरी चाहिँ अब धेरै धर्म गरियो भने हामी स्वर्ग जाइन्छ जानी नजानी पाप त हामीले अलिकति गरेकै हुन्छ होइन अनि जति धर्म गरिएको छ यो शरीर छोडेपछि हामी गयौँ मुक्ति पाउनुको लागि स्वर्गमा हामी धेरैजनाले सत्यनारायणको पूजा पनि लाउँछौँ यहाँ कोही पण्डित पनि हुनुहुन्छ होला मलाई थाहा भएन हामी अन्तिममा गएर सत्यनारायणको पूजा सकेपछि के भन्छौँ पण्डितहरूले के भन्नुहुन्छ आफ्नो आफ्नो हातमा पुष्प लिएर नमस्कार गर्नु इच्छा लागेको घर माग्नु के इच्छा छ तब त्यतिखेर पण्डितजीले भन्नुहुन्छ यो लोकमा सुख सम्पत्ति पाएर परलोकमा स्वर्गको प्राप्ति होस् यो लोकमा सुख सम्पत्ति पाओस् सम्पत्ति पनि पाओस् अरे अनि परलोकमा गएर स्वर्गको प्राप्ति होस् अरे प्राप्ति मुक्ति होइन प्राप्ति अरे पाओस् स्वर्ग प्राप्त होस् अब प्राप्त हुन्छ जसरी पैसा लिएर न्युयोर्कमा पैसा हुन्जेल मस्ती गर्नुभयो त्यसरी नै जति धर्म हामीले गरिएको छ त्यो पुण्य जति कमाइएको छ त्यति नै लिएर त्यति नै समयसम्म स्वर्गमा पाइयो बस्न अनि फेरि अलिकति बचाउनु पर्यो है आउनलाई अब न्युयोर्कबाट यहाँ गाडी भाडा चाहियो होइन अब फेरि यहाँ आउनु पर्यो त्यो अलिकति थोरै धेरै जति बाँचेको छ त्यो लिएर फेरि यहाँ आउनु पर्यो त्यसरी नै हामी फेरि फर्केर आउँछौँ मरेका जति सबै गरेर स्वर्गमा बस्यो भने त यहाँ को रहन्छ र संसारमा फेरि कसले खेल्थ्यो होइन खेल कसले गर्ने अब सबैजना फेरि त्यसरी नै आउनुपर्छ र के हुन्छ जन्म र मृत्युको चक्कर चलिरहन्छ त्यसैले मुक्ति मात्रै पाइयो फेरि आयो जन्म र मृत्युको चक्करमा पर्नु अब मानिस मात्रै भएर त जन्मिँदैनौँ फेरि उहाँबाट त आयो नि फेरि सग्लो त्यस्तै मानिस भएर जन्मिन्छौँ 84 लाख यो नि किरा फटेङ्ग्रा गाई बस्तु सबै हुनुपर्छ हामीले सुँगुर पनि हुनुपर्छ नर्कको किरा पनि हुनुपर्छ हामीले भलै गादीपतिमा बस्ने राजा महाराजाले पनि त्यो दिन देख्नुपर्छ गरिबले पनि देख्नुपर्छ
धनीले पनि देख्नु पर्छ। कालले सानो ठुलो भन्छ भन्दैन, एक समान छ। त्यसरी नै स्वर्गमा मुक्ति गरेर फेरि यहीँ आउनु पर्यो। अब महामुक्ति भन्नुहुन्छ भनेदेखि कहाँ छ त भनेर भन्दाखेरि, अघि तपाईँहरूलाई भने नि टेबल बनाउने मान्छे टेबलमा व्यापक छैन। कालो तिलको दाना यति सानो हुन्छ, दाना तिलको दाना, त्यो तिलभित्र के व्यापक छ थाहा छ? तेल व्यापक छ। त्यो तिलभित्र तेल व्यापक छ। गाईले हामीलाई दुध दिन्छ, गाईभित्र दुध व्यापक छ, तर भाँडामा दुहेको दुधभित्र गाई व्यापक छ छैन। त्यसरी नै पुराण ब्रह्मा परमात्मा पनि 14 ब्रह्माण्डभित्र व्यापक हुनुहुँदैन। हुनुहुन्छ कस्तो प्रकारले हुनुहुन्छ भनेदेखि, जसरी आकाशमा सूर्य टलटली लागिराख्नु भएको छ, सूर्य लागिराख्नु भएको छ, सूर्य लागेको बेलामा एक बाल्टी पानी लगेर राखिदिनुहोस् त बाहिर, यसो हेर्नुहोस् एकछिन पछाडि त्यो पानी अलिअलि छोडेपछि यसो गरेर हेर्नुहोस् त्यो माथिको सूर्य मुनि तपाईँ देख्नुहुन्छ बाल्टीमा दुरुस्तै देख्नु, त त्यही सूर्य देखेको हो नि पानीभित्र, होइन? अर्को सूर्य कतैबाट आएर पसेको त होइन नि, हात हाल्दा भेटिन्छ भेटिँदैन। त्यस्तै प्रकारले भगवान्को आवेश स्वरूप आएको छ संसारमा। स्वयं कतिजनाले के भन्छन्, आहो मैले त साक्षात भगवान देखेँ। उहाँ हरिद्वारतिर कता कता जान्छन्, शिवरात्रिमा जान्छन् अरे, कता कता घुम्न जान्छन् अरे, कैलाशमा भगवान् शङ्कर बसेको छर्लङ्गै देख्छन् अरे। विश्वास हुन्छ तपाईँहरूलाई? छर्लङ्गै भगवान् शङ्कर बसेको देखिन्छ अरे, अनि भगवान्को रूप छ भनेर भन्दाखेरि शास्त्रमा के लेखेको छ? करोडौँ सूर्यको तेज भएको भगवान् हुनुहुन्छ। बोले श्री प्रणनाथ प्यारे की, करोडौँ सूर्यको तेज भएको भगवान् हुनुहुन्छ अरे। अब एउटा सूर्य हामीले सिधा गरेर हेर्न सक्छौँ बाहिर गएर टल्ल घाम लागेको बेलामा? आकाशमा एउटा सूर्य देखिन्छ घाम, सिधा गरेर हेर्न सक्छौँ? सनग्लास लाउनु पर्छ, सनग्लास, नभए एक्सरेको कार्डले यसरी हेर्न सकिँदैन सिधा हेर्न। भनेपछि करोडौँ सूर्यको तेज भएको भगवान् शङ्कर त्यहाँ उभिएको कसले देख्यो होला लु भन्नुहोस्? टिक्यो होला यहाँ आँखाले? एउटा सूर्य हेर्न टिकिएन, हामी करोडौँ सूर्यको अगाडि हामी टिक्न सक्छौँ? सकिँदैन, सकिँदैन। त्यसैले 14 ब्रह्माण्ड बनाउने पुराण ब्रह्मा परमात्मा यो 14 ब्रह्माण्डदेखि बाहिर हुनुहुन्छ। 14 ब्रह्माण्डको हुँदैन, 14 ब्रह्माण्डदेखि बाहिर हुनुहुन्छ। जब 14 ब्रह्माण्ड छोडेर हामी उहाँ गयौँ भने हामीले महामुक्ति पायौँ, हामी फेरि यो संसारमा जन्म र मृत्युको चक्करमा पर्नु पर्दैन। किनभनेदेखि 14 ब्रह्माण्ड त लय हुन्छ, 14 ब्रह्माण्डभित्रै बस्यौँ भने त हामीले जन्म र मृत्युको चक्करमा हामीले परिरहनु पर्दछ। 14 ब्रह्माण्डलाई नै नागेर पर गयौँ भने त आउनु पर्दैन यो संसारमा। बोले श्री प्राणनाथ प्यारे की जय। अब त्यसरी नै यो संसारमा नआउनको लागि ब्रह्मा विष्णु महेशले पनि अघि मैले भने तप गर्नुभयो उहाँहरूले, तर हामीले 12 वर्ष तप गर्नु परेको छ। बाँच्छौ 12 वर्ष? 12,000 वर्ष, 12 वर्ष होइन, 12,000 वर्ष बाँच्छौ? बाँच्दैनौ, 12,000 पाउँदैनौँ हामीले तपस्या गर्नु पनि, त्यो दिनै पाउँदैनौँ, 12,000 पाउँदैनौँ हामीले, आयुै छैन त। हामीले तपस्या कति गर्नुपर्छ 28 युग कलियुगमा? 28 युग कलियुगमा हामीले तन मन ध्यान गरेर भगवान्लाई एकछिन जाप गर्यौँ भने हामीले भगवान्लाई पाइन्छ। एकछिनमा भगवान्लाई पाइन्छ, तर मन चित्त बुद्धि अहङ्कारलाई पर छोडिदिनुपर्छ, केवल आफ्नो आत्मा निर्मल गर्नुपर्छ। आत्मालाई निर्मल राख्नुको लागि बाहिर बाहिर नुहाएर हुँदैन, अन्दर नहीं निर्मल फेर फेर नहाई बार। जब भित्र नै सफा छैन भने घरि घरि नुहाएर हुन्छ? कहिले पनि हुँदैन। घरि घरि हामीले बाहिर नुहायौँ भनेदेखि हाम्रो आत्माभित्र सफल हुन्छ भने नसोच्नु होला, हुँदैन। भित्र चाहिँ निर्मल राख्नुपर्छ, चाहे लाटा होस्, चाहे बहिरा होस्, चाहे फुरन्डो होस्, चाहे जस्तो पनि होस्, त्यसको भित्र पनि त्यही आफू समानको आत्मा छ। हाम्रो भित्र पनि उसकै समानको आत्मा छ, जसलाई पनि मिठो बोली गर्ने, राम्रो बोल्ने, जसलाई पनि प्रणाम गर्दा खेर जाँदैन। शरीरलाई प्रणाम गरेको होइन है, म त तपाईँहरू सबैलाई प्रणाम गर्छु, तपाईँहरूको शरीरलाई प्रणाम गरेको होइन। मैले म त सिधा भनिदिँदैछु तपाईँहरूको अगाडि, मैले शरीरलाई प्रणाम गरेको होइन, तपाईँको भित्र भएको आत्मालाई प्रणाम गरेको, जो चाहिँ मेरो भित्र पनि त्यही समान छ। सबैलाई प्रेम गर्नुपर्छ,
तर जुन प्रेम हामी तपाईँ हामीमा राख्दछौँ त्यो त्यस्तै प्रेम त्यस्तै विश्वास हामीले पुरा